Good morning. Good morning. तपाईं हरु हेर्दै हुनुहुन्छ Good morning Nepal. Good morning Nepal. Good morning Nepal. Good morning Nepal को प्रसारणमा तपाईंलाई स्वागत छ. नमस्कार. बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ. म विकास थपलिया. हामी अहिले विषम र फरक परिस्थितिमा छौँ. एउटा भनाइ पनि छ, जीवनमा समस्याबाट भाग्नु भनेको अर्को समस्याको जन्म दिनु पनि हो. त्यसैले समस्यासँग जुझ्नु सक्नु पर्दछ र समस्याभित्र अवसर खोज्नु पर्दछ. अहिले हामी फरक खालका समस्यामा छौँ. कोरोना भाइरसको सङ्क्रमणको एउटा भयावह स्थिति छ, महामारीको अवस्था छ. यससँग हामीले जुझ्नको लागि कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका सुरक्षाका मापदण्डहरू पालना गर्न आवश्यक छ. र यसका लागि सरकारले कोरोना भाइरसको महामारी भइसकेपछि, यो महामारी भयावह हुने स्थिति आइसकेपछि, यो सङ्क्रमणको चेन ब्रेक गर्नको लागि सरकारले वैशाख 16 गते बिहिबार बिहान 6 बजेबाट निषेधाज्ञा जारी गरेको छ. र यो निषेधाज्ञामा अत्यावश्यक सेवा बाहेकका सेवाहरू र यातायातहरू बन्द हुनेछ. र निषेधाज्ञामा के गर्न पाइन्छ, के गर्न पाइँदैन, उल्लङ्घन गरेमा के हुन्छ र तपाईँ हाम्रो जिम्मेवारी दायित्व के हुन्छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ मेट्रोपोलिटन रेन्ज महानगरीय प्रहरी परिसर काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहलाई. यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा. थ्याङ्क यू. आज हामी अलि विषम परिस्थितिका बिचमा बसिरहेका छौँ. तपाईँ र मैले पनि मास्क लगाइरहेको छु. मास्क खोल्नुहुन्छ कि लगाएर कुराकानी गर्न चाहनुहुन्छ? मास्क लगाएर कुरा गर्नु. म के गरौँ, खोलौँ अथवा खोल्दा हुन्छ? हामी करिब 1.5 मिटरको दूरीमा छौँ. ओके. तपाईँले खै मास्क लगाएको भनेर अभियान चलाइरहनु भएको छ, होइन? त्यो अहिले पनि जारी नै छ. त्यो अहिले पनि जारी छ. खास के छ भने, जुन यो COVID-19 जुन अहिलेको सेकेन्ड भेरिएन्टको जुन अहिले सिचुएसन संसारभरि जुन हामीले फेस गरेको अवस्था छ, पेन्डेमिकको जुन अहिले बढ्दो क्रमको जुन सिचुएसन हामीले फेस गरेका छौँ, र काठमाडौँ परिसर मातहतमा काठमाडौँ जिल्लामा यो एउटा अवेरनेस जनचेतना जगाउने हिसाबले खै मास्कको कार्यक्रम अन्तर्गत हामीले व्यापक रूपमा बिहान दिउँसो र साँझ तिनटै टाइममा हामीले चाहिँ विगत 2 हप्तादेखि हामीले यो कार्यक्रम व्यापक रूपमा सञ्चालन गरेका छौँ, जसमा हामीले ठाउँ ठाउँमा हेल्प डेस्कहरू खडा गरेर र जस्तो मास्क नलाउने जुन पैदल यात्रीहरू अथवा विभिन्न सार्वजनिक सवारी साधनलाई लक्षित गरेर त्यहाँ यात्रुहरूले र त्यहाँका चालक सहचालकले पनि त्यो मास्क प्रयोग गरेको अथवा त्यहाँ सेनिटाइजेसनका प्रयोग गरेको नगरेको के छ, उहाँहरूसँग गएर प्रत्यक्ष हामी आफै फिल्डमा खटिएर यसमा चाहिँ के अरे प्रमुख जिल्ला अधिकारीज्यू समेतको हाम्रो जोइन्ट टिमले चाहिँ हामीले ठाउँ ठाउँमा गएर हामीले अनुगमन गरेको अवस्था छ. त्यही भएर एउटा जनचेतना जगाउने र एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्नको लागि एउटा व्यापक रूपमा चाहिँ हामीले महानगरी परिसर मातहतका सम्पूर्ण प्रहरी जनशक्तिलाई परिचालन गरेका छौँ. यसमा लगभग भनौँ अहिले हामीले आज बिहानै पनि अहिले पनि हाम्रो लगभग 50 ठाउँमा अहिले चाहिँ माइकिङका कुरोहरू भइरहेको अवस्था छ. जनचेतना जगाउने हिसाबले ठाउँ ठाउँमा हामीले यो जिङ्गलहरू पनि के अरे चाहिँ बजाएको अवस्था छ. त्यही भएर कसरी हामीले यो कोभिड नियन्त्रण गर्नका लागि फर्स्ट रेस्पोन्डरको रूपमा प्रहरीले आफ्नो भूमिका कसरी निर्वाह गर्ने भन्ने सन्दर्भमा व्यापक रूपमा हाम्रो प्रहरी जनशक्ति परिचालन छ. र यसै उसमा चाहिँ अब विभिन्न स्टेक होल्डर्सहरूसँग, क्लबहरूसँग, जस्तो रेड क्रसदेखि लिएर अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ काम गरिरहेको अवस्था छ. पछिल्लो 2 साता यता तपाईँहरूले यो अभियानलाई निकै तीव्रताका साथ सञ्चालन गरिरहनु भएको छ. नागरिक स्तरमा चाहिँ नागरिकहरू आफै चाहिँ कतिको सचेत पाउनु भएको छ? यस्तो छ, अहिले आजको स्थितिमा हेर्दाखेरि हामीले जो जुन जनचेतना जगाउने क्रममा अहिले 95% पब्लिकले मास्क प्रयोग गरेको अवस्था छ, अथवा यो प्रोटोकल फलो गर्नुपर्छ भन्ने हिसाबले 95% पब्लिक चाहिँ सचेत भएको अवस्था छ. र अब त्यो 95% पनि हामी 100% जानुपर्छ भन्ने हिसाबले हाम्रो इफोर्ट हामीले सम्पूर्ण प्रहरी हामी लागिरहेका छौँ. त्यो 5% तपाईँ
घटाएर 100% बनाउन चाहनुहुन्छ? चाहन्छौँ हामी डेफिनेटली, किनभने हामीले उहाँहरूसँग बारम्बार आग्रह पनि गरेका छौँ। जनचेतना जगाउने हिसाबले हामी ठाउँ ठाउँमा हाम्रो हेल्प डेस्कहरू खडा गरेर कसरी हुन्छ, यसबाट हामी कसरी जोगिने, हामी आफै कसरी सजग हुने, एकजना व्यक्तिको कारणले त्यो सङ्क्रमण अरूलाई पनि बढ्न सक्छ भन्ने हिसाबले आफ्नो लापरवाही नहोस् र हामी सचेत हुनुपर्छ भन्ने हिसाबले हामीले व्यापक रूपमा मातहतमा गएर सम्पूर्ण एरियामा चाहिँ त्यो हेल्प डेस्कहरू खडा गरेर खै मास्क भन्ने कार्यक्रमको जुन हामीले लन्च गरेका छौँ त्यही अनुसार चाहिँ व्यापक रूपमा त्यो मास्क डिस्ट्रिब्युसन गर्ने, सेनिटाइजेसनका कुराहरू, हात धुने कुराहरू। र व्यापक रूपमा यो वाटर स्टेसनहरू, जस्तो अहिले हाम्रो काठमाडौँ परिसरमा आधार सम्पूर्ण एरियामा त्यो हात धुनको लागि वाटर स्टेसन ट्याङ्कीहरू त्यो 50 देखि 60 ठाउँमा अहिले राखेका छौँ। यसलाई अब हामी रेड क्रससँग समन्वय गरेर थप यसलाई चाहिँ बढाउने उसमा यो उसमा अभियानमा लागिरहेको छौँ। पक्कै पनि अहिलेको सबैभन्दा कोरोना सङ्क्रमणलाई हराउने साधन भनेको, हतियार भनेको मास्क, सेनिटाइजर लगायतका सरसफाइका कुराहरू नै हुन्। अब लागौँ, सरकारले वैशाख 16 गते बिहिबार बिहान 6 बजेबाट निषेधाज्ञा जारी गरेको छ र यो जारी गरेसँगै यसको कार्यान्वयन कतिको प्रभावकारी हुन्छ भन्ने एउटा चुनौती छँदैछ र यो चुनौतीको सामना गर्ने दायित्व तपाईँहरूसँग छ, कसरी कार्यान्वयन गराउँदै हो? यस्तो छ, अब यो जसरी भनौँ न, अहिले स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्ति, त्यसै गरी मन्त्री परिषदले जारी गरेका विज्ञप्तिहरू र अहिले हिजो मात्रै काठमाडौँ प्रमुख जिल्ला अधिकारीबाट जारी गरेका आदेशहरू, जुन निषेधाज्ञा जारी गर्नको लागि एउटा केही मापदण्डहरू अप्नाएर यसलाई चाहिँ कसरी सहज पब्लिकलाई पनि अप्ठ्यारो नपर्ने एउटा सहजता होस् र यो पूर्ण रूपमा यसलाई इम्प्लिमेन्ट गर्नको लागि जुन अहिले आदेश जारी भएको छ त्यो आदेशलाई हामीले पूर्ण रूपमा चाहिँ हामी पालना गराउँछौँ र कान्तिपुर टेलिभिजन मार्फत म सम्पूर्ण आम नागरिकमा पनि म के अनुरोध गर्न चाहन्छु भने यो सजगता हामीले अपनायौँ, यो प्रोटोकल हामीले फलो गऱ्यौँ, जुन जारी गरेको आदेशलाई हामीले फलो गरेको अवस्थामा चाहिँ त्यो हामी सुरक्षित रहन सक्छौँ, हामी हाम्रो कारणले यो सङ्क्रमण बढ्नमा रोक लगाउन सक्छौँ भन्ने कुरामा चाहिँ म यहाँहरू मार्फत अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसमा विभिन्न यो कुराहरू यसमा चाहिँ जुन आदेश जारी गरेका छौँ, खास गरी यो सङ्क्रामक रोग ऐन 2020 र त्यसै गरी जिल्ला स्थानीय प्रशासन 2000 अन्तर्गत रहेर प्रमुख जिल्ला अधिकारी जोबाट केही आदेशहरू जारी भएको छ, त्यस अन्तर्गत अब जस्तो सभा सम्मेलनमा रोक भनेको छ होइन, सार्वजनिक ठाउँमा सभा सम्मेलन गर्न नपाउने, सबै प्रकारका गोष्ठी तालिम सेमिनार, सिनेमा हल, पार्टी प्यालेसदेखि लिएर स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना समूह, यी व्यापक जुन यी कुराहरू यसमा संलग्न गरेका छ, यो सार्वजनिक ठाउँमा यी कुराहरूलाई रोक लागेको अवस्था छ। यसै गरी सार्वजनिक एवं निजी सवारी साधनमा को सञ्चालनमा रोक लागेको छ होइन, त्यसरी बिहान के अरे 16 गते बिहान 6 बजेदेखि 22 गते राति 12 बजीसम्म यो रोक लागेको अवस्था छ। यसरी अत्यावश्यक सामानहरू जुन बाहिरबाट चाहिँ भित्रिने काठमाडौँमा भित्रिन्छन् त्यो बाहेक अन्य सवारी साधनलाई पूर्ण रूपमा रोक लागेको अवस्था छ। र खास गरी काठमाडौँ छिर्ने उपत्यका छिर्नेहरूलाई अनिवार्य क्वारेन्टिन होम आइसोलेसन व्यवस्था गरिएको छ र यो अघिल्लो पटक जति बेला लकडाउन भएको थियो अघिल्लो वर्ष त्यति बेला पनि प्रभावकारी रूपमा नभएको गुनासोहरू आएको थियो, यसपटक चाहिँ कस्तो हुन्छ? अनि यस्तो छ, अब खास गरी यो चेन ब्रेक गर्ने सन्दर्भमा जुन यो जिल्ला प्रशासन कार्यालयबाट जुन आदेश जारी भएको छ त्यसको इम्प्लिमेन्टेसन गर्नको लागि त्यसरी अब विभिन्न हामी स्टेक होल्डर भनौँ न सम्बन्धित जिल्ला प्रशासन कार्यालय अन्य निकायहरूसँग पनि समन्वय गरेर जस्तो स्वास्थ्य छ होइन, हाम्रो डिसिएमसीको जुन हाम्रो जिल्ला स्तरीय जुन कमिटी छ त्यो मार्फत हामीले त्यो क्वारेन्टाइनको व्यवस्था गर्ने अथवा आइसोलेसन सेन्टरहरूको व्यवस्था गर्ने कसरी हुन्छ, अहिले जुन आम नागरिकले भोगिरहेको जुन पेन्डेमिकको जुन सिचुएसनलाई हामीले चाहिँ यसलाई कसरी एड्रेस गर्न सक्छौँ, उहाँलाई त्यो सुविधा कसरी हामी दिनमा हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने पार्टमा जिल्ला सुरक्षा समिति लगायत यो जुन डिसिएमसीको जुन टिम छ पूर्ण रूपमा यसमा चाहिँ परिचालित भएर अनुगमन गर्ने क्रममा होस् अथवा चाहिँ यी आदेशलाई जारी के अरे कार्यान्वयन गर्ने क्रम सन्दर्भमा होस् पूर्ण रूपमा यसमा फोकस भएर हामी यसमा चाहिँ यसलाई कार्यान्वयन गर्छौँ। निषेधाज्ञा जारीलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुरा गर्ने हो भने प्रहरीको लक्ष्य पक्कै पनि कारवाही गर्ने भन्दा पनि सचेतना जगाउने खालका हिसाबमा प्रहरी अगाडि बढि नै रहेको छ, तर पनि कोही
धेरै कसैले अठेर गर्दछ र कोरोनाका मापदण्डहरू पालना गर्दैन यस विरुद्धका गतिविधिहरू गर्दछन् भने कारवाही गर्न बाध्य हुनुपर्दछ। तपाईँले भने जस्तै कोही एकजनाको असावधानी हेलचक्राइले गर्दाखेरि धेरै मानिसहरू मृत्युको मुखसम्म पुग्न सक्ने अवस्था रहन सक्छ। यस्तो अवस्थामा प्रहरीले के कस्तो कदमसम्म चाल्न सक्छ? यस्तो छ, अब विभिन्न सिचुएसनहरू हुन सक्छन्। यस्तो अवस्थामा हामीले जस्तो कसैले लापरवाहीपूर्ण हिसाबले जुन प्रोटोकल फलो गर्ने कुरा होस् अथवा उसले आफूले अपनाउनु पर्ने सजगता जुन हुनु सजग हुनुपर्ने पार्टमा जुन किसिमको लापरवाही भएको त्यो एउटा पार्ट छ र डिफ्रेन्ट सिचुएसनमा हामीले त्यो सिचुएसनलाई कसरी रेस्पोन्ड गर्ने त्यहाँ कस्तो किसिमको सिचुएसन क्रिएट भएको छ। फर इक्जाम्पल अहिले कुनै ठाउँमा उपचारको क्रममा कोही व्यक्तिको त्यो त्यहाँ सुविधा नपाएर केही त्यो सिचुएसनहरू बिग्रिन सक्ने अवस्था रहन्छ, त्यसलाई कसरी रेस्पोन्ड गर्ने त्यसलाई कसरी सेटल डाउन गर्ने भन्ने हाम्रो त्यहाँ त्यो हिसाबको नै हामीले चाहिँ एउटा कार्ययोजना बनाएको छौँ। र यो जसरी यो जिल्ला प्रशासन कार्यालयबाट यो आदेशहरू जारी गरिएको छ निषेधाज्ञाको लागि त्यही अनुसार हामीले विशेष खालको हामी सुरक्षा योजना चाहिँ बनाउँछौँ। यसमा चाहिँ पूर्ण रूपमा राउन्ड द क्लक यस्ता भनरेबल ठाउँहरू स्थानहरू जस्तो हस्पिटलदेखि लिएर अन्य जस्तो अहिले तपाईँहरू देख्नुहुन्छ बिहान कोभिडको भ्याक्सिन लाउनको लागि लामो लाइन लागिरहेको अवस्था छ, त्यो व्यवस्थापन पनि एउटा च्यालेन्ज छ किनभने त्यसलाई व्यवस्थित हिसाबले गरेन भने भोलि कस्तो हुन्छ भने त्यही भिडको कारणले फेरि सङ्कट बढ्ने अवस्था पनि रहन सक्छ। त्यसरी हामीले त्यहाँ ठाउँ ठाउँमा गएर अहिले पनि माइकिङ गरेको अवस्था छ, कुन सिचुएसनमा कस्तो किसिमको के अरे स्थिति सिर्जना हुन्छ त्यो स्थितिलाई हेरेर हामीले इमिडिएट रेस्पोन्ड गर्ने त्यसलाई चाहिँ त्यहाँ समन्वय गर्ने पार्टमा होस् अथवा चाहिँ कसरी हुन्छ र जहाँसम्म यो उसको कुरा छ कारवाहीको कुरा छ त्यो कारवाहीको सन्दर्भमा चाहिँ अब उसमा चाहिँ अब हामीले जिल्ला प्रशासन कार्यालयबाट पनि एउटा चाहिँ कारवाही लागि भनेर त्यो एउटा रसिद जारी गर्ने र सम्झाइ बुझाइ गरेर मान्दा भन्दा भन्दै नमानेको अवस्थामा छ भने त्यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ त्यसबाट पनि कारवाही गर्छौँ र त्यति भएन भने त्यो यो सङ्क्रामक रोग अनि 2020 अनुसारको पनि कारवाहीको व्यवस्था छ, त्यो अनुसार हामी कारवाहीको दायरामा ल्याएर हामी त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्छौँ। दर्शकहरू, सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहिबार बिहान 6 बजेबाट निषेधाज्ञा जारी गरेको छ र यो निषेधाज्ञा कार्यान्वयन गर्ने सन्दर्भमा काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहसँग हामी कुराकानी गरिरहेका छौँ। यो कुराकानी जारी रहनेछ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, हामी कुराकानी गरिरहेका छौँ। काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहिबार बिहान 6 बजेदेखि एक साताको लागि लकडाउन जारी गरिएको छ र यही लकडाउन नभनौँ यसलाई निषेधाज्ञा भनिएको छ, कर्फ्यू भन्न सकिन्छ, त्यो जारी त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कसरी हुन्छ भन्ने सन्दर्भमा कुराकानी गरेका छौँ काठमाडौँ प्रहरी प्रमुख एसएसपी अशोक सिंहसँग। यहाँलाई पुनः स्वागत छ। थ्याङ्क यू। यो निषेधाज्ञाको समयमा बिहान 10 बजेसम्म किनमेलको लागि समय छुट्याइएको छ, बेलुकी 5 बजेदेखि 2 घन्टाको लागि समय छुट्याइएको छ। यो बेलामा चाहिँ अलिक बढी भिडभाड हुने गरेको अघिल्लो लकडाउनको समयमा पनि देखिएको थियो, सपिङ मलहरूमा त्यसै गरी किराना पसलहरूमा यस्तो देखिएको थियो, यसलाई पनि नियन्त्रण गर्न सकेन भने यहाँबाट पनि त महामारी फैलन सक्छ। यस्तो छ, अब यो जति कुराहरू यो आदेशहरू जारी भएका आदेशहरूलाई हाम्रो के आग्रह छ भने जस्तो अहिले जुन कोभिडको समस्यालाई जसरी हामी फेस गरिरहेका छौँ यो जुन एउटा स्ट्यान्डर्ड जुन प्रोटोकल जुन तय गरिएको छ त्यो प्रोटोकल अनुसारको सम्पूर्ण भनौँ न जस्तो किनमेलको क्रममा होस् कुनै डिपार्टमेन्टल स्टोरमा अथवा कुनै खाद्य सामग्री किनमेलको क्रममा उहाँहरूले त्यो प्रोटोकलहरू फलो गर्नुपऱ्यो, व्यवसायीहरूले पनि त्यो व्यवस्थापन प्रोटोकलको व्यवस्थापनमा पनि सही हिसाबले त्यो सञ्चालन गर्नुपऱ्यो र जो किनमेल गर्न जाने आम नागरिकहरू हुनुहुन्छ उहाँहरूले पनि के गर्नुपर्ने त्यसमा सजग भएर त्यो फलो गर्नुपऱ्यो। जहाँसम्म भिडभाडको कुरा छ त्यो भिडभाडको कुरा भएको अवस्थामा चाहिँ जस्तो हामी माइकिङहरू गरिरहेछौँ त्यस्तो प्रोटोकल अब एकदमै त्यस्तो अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले कारवाहीको दायरामा पनि ल्याउनु पर्ने हुन्छ, चाहे त्यो सञ्चालक होस् किनभने यो अक्षर छ हामी यसलाई इम्प्लिमेन्ट गर्छौँ कार्यान्वयन गर्छौँ र यहाँहरू मार्फत म के आग्रह गर्न चाहन्छु भने सबैमा यो प्रोटोकल जुन आदेश जारी भएको सपिङ मल अथवा ग्रोसरी सप सञ्चालकहरूले यो प्रोटोकललाई पालना गराएनन् भने उनीहरू पनि कारवाहीको दायरामा आउँछ, कारवाहीको दायरामा आउँछ, त्यसको लागि चाहिँ नागरिक तहबाट पनि तपाईँलाई फोन आउनु पऱ्यो, यहाँ यस्तो भइरहेको छ भने डेफिनेटली नागरिकहरूको पनि एउटा जिम्मेवार भूमिका त्यहाँ देखिनु पऱ्यो र त्यसको इन्फर्मेसन जानकारी हामीलाई समय आएको अवस्थामा कुनै ठाउँमा त्यस्तो छ भने हाम्रो सबै ठाउँमा जस्तो यो मलहरू ग्रोसरिजहरू जहाँ खोलेको अवस्था हुन्छ त्यो ठाउँहरूमा हाम्रो चाहिँ प्रहरी परिचालन भएको हुन्छ, सादा पुस्तक पनि हामी खटाएका हुन्छौँ र
त्यस बाहेकका कुनै ठाउँमा ल्याप्सिस रहेको अवस्थामा छ भने यहाँहरूबाटले हामीलाई चाहिँ 100 फोन गर्न सक्नुहुन्छ अथवा 98512055555 मेरो नम्बरमा फोन गर्न सक्नुहुन्छ 98512055555 फोन गर्न सक्नुहुन्छ र त्यसलाई हामी इमिडिएट एउटा उसको दायरामा कालो बजारीका कुराहरू ठुलो समस्याको रूपमा आउने गर्छन् यस्ता समयहरूमा कालाबजारी उपभोग्य वस्तुहरूमा मात्र होइन अहिले चाहिँ मास्कमा समेत हुन थालेको पछिल्ला दिनहरूमा पाइन्छ जस्तो कि होलसेलमा एउटा मास्क प्रति मास्कलाई 3 रुपियाँदेखि 5 रुपियाँ पर्ने गर्दछ तर 3 रुपियाँसम्म पर्ने गर्दछ तर होलसेलमा अहिले 5 देखि 8 रुपियाँ पर्न थालिसकेको छ पछिल्लो दिन यस्तो छ त्यस्तो अब कसैले चाहिँ कुनै पनि यसो दैनिक उपभोग्यका सामान होस् अथवा मास्क होस् अथवा अन्य चिजहरू होस् कसैले होर्डिङ गरेर लुकाएर राख्छ र त्यसले चाहिँ कालो बजारी गरी बेच्छ भने त्यस्तोलाई हामी त्यो अनुसारको हामी कारवाहीको दायरामा ल्याउँछौँ र अहिले हाम्रो जिल्ला प्रशासन अन्तर्गत प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हाम्रो यो अनुगमन समिति पनि छ त्यो अनुगमन समिति मार्फत हामीले व्यापक रूपमा त्यो अनुगमन र कुन कुन ठाउँमा हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई विगतका दिन जुन एक्सपिरियन्सेस छन् त्यो एक्सपिरियन्सेसलाई पनि हामीले चाहिँ मध्यनजर गरेर हामी कहाँ कसले कालोबजारी गर्न सक्छ कुन कुन ठाउँमा हुनसक्छ भन्ने सन्दर्भमा हामी एकदमै सजग छौँ र त्यो हिसाबको हामीले चाहिँ मातालाई कसैले पनि त्यस्तो किसिमको गतिविधि सङ्लग्न हुन सक्छन् भन्ने हिसाबले त्यो ब्रिफिङ पनि गरेको अवस्था छ र कसैले कालोबजारी होर्डिङ गरेर त्यसरी चाहिँ के अरे ज्यादा मूल्यमा बिक्री वितरण कुनै चिजहरू वस्तुहरू गर्छ भने त्यसलाई कारवाहीको दायरामा ल्याएर हामी तपाईँले भने जस्तै सानो सानो कुराहरू छन् यो महामारीमा फैलिनुको अघिल्लो लकडाउनमा हामीले हेऱ्यौँ कि कतिपय मानिसहरू रबाफ देखाउनुको लागि पनि नक्कली जुन कार्डहरू हुन्छ जस्तो कि छुट दिएको छ अस्पतालको लागि भनेर अथवा ब्याङ्किङ क्षेत्रहरूको लागि प्रेसको लागि जुन दिएको छ यी कार्डहरू नक्कली बनाएर अथवा यसको दुरुपयोग गरेर पनि भेटघाट गर्ने अथवा अरू कामहरू गर्ने पनि देखिएको छ यसमा निगरानी गर्नुभएको छ खास गरी अब यसमा मोनिटरिङ जो इस्यु गर्ने भनेको जिल्ला प्रशासन कार्यालयले इस्यु गर्ने हो पास इस्यु गर्ने होइन अनि कुनै जस्तो भनौँ कुनै निर्माण सामग्रीका अथवा विकासका काम कुनै ठाउँमा भइरहेछन् भने त्यो सम्बन्धित उसको चाहिँ उसको लिएर जिल्ला प्रशासन कार्यालय मार्फत उहाँहरूले पास लिनु पर्ने अवस्था हुन्छ त्यही भएर कुन यो नक्कली अथवा सक्कली भन्ने त्यसको चाहिँ हामीलाई चाहिँ त्यो जानकारी हुन्छ र कसैले त्यस्तो किसिमको संलग्न हुन्छ भने त्यसलाई कारवाही गरिन्छ यस्तोसम्म देखियो कि एम्बुलेन्समा पनि यात्रु ओसार पसार गर्ने व्यावसायिक रूपमा यात्रु ओसार पसार गर्ने तरकारीका सुपारी साधन अथवा दुधका यस्ता साधनहरूको चाहिँ प्रयोग गरेर चाहिँ ओसार पसार गर्ने र त्यहाँबाट सङ्क्रमण फैलिने जोखिम पनि बढेको देखियो अघिल्लोपटक अहिले जस्तो अहिले निजी सहरी साधन र यो सार्वजनिक सहरी साधन पूर्ण रूपमा रोक लागेको अवस्थामा त्यस्तो अत्यावश्यक सहरी साधनमा जुन भनौँ न खाद्य वस्तु होला अथवा विभिन्न चिजहरू भित्रिने क्रममा चाहिँ त्यहाँ चाहिँ अब तोकेको सङ्ख्या भन्दा अन्य व्यक्तिहरूलाई त्यसमा चाहिँ ल्याउन नपाउने भन्ने हिसाबको व्यवस्थापन गरेको छ त्यही भएर हामी यसमा पुरै कडाइका साथ हामी निगरानी गर्छौँ र कुनै पनि यसमा ल्याप्सेस नरहने हिसाबले कसैले त्यस्तो किसिमको देखिएको शङ्कास्पद छ भने त्यसलाई हामी कुनै पनि हिसाबले छोड्दैन त्यसलाई कानुनको दायरामा ल्याएर कारवाही गर्छौँ यसरी अर्को मर्निङ वाक जाने र बिहानी गतिविधिहरू चाहिँ सामूहिक रूपमा गर्ने पनि देखिएको छ र यो सँगै खेल गतिविधिहरू पनि के हुन्छ होइन मर्निङ वाक भनेपछि अब पूर्ण रूपमा निषेधाज्ञा जारी भइसकेपछि सबैले यो आफ्नो सुरक्षाका लागि हो भन्ने हिसाबले सोच राखेर आफू पनि जिम्मेवार बनेर त्यो चाहिँ त्यो यसको चाहिँ आदेश अनुसार सबैले चाहिँ पालना गर्नको लागि म अनुरोध गर्न चाहन्छु किनभने त्यो मर्निङ वाक गर्ने र त्यसबाट सङ्क्रमण बढ्ने अवस्था पनि रहन सक्छ किनभने अहिलेको यो मेन उद्देश्य भनेको के भने यो चेन ब्रेक गर्नको लागि हो जति सङ्क्रमण बढेको छ यो सङ्क्रमण फेरि नबढोस् भन्ने उद्देश्यका साथ यो जुन आदेशहरू जारी भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि हामी कुनै पनि हिसाबले कुनै पनि हिसाबले हामी कम्प्रोमाइज गर्दैनौँ सानोभन्दा सानो कुरामा हामी चाहिँ त्यसमा चाहिँ फोकस भएर त्यसलाई चाहिँ आवश्यक कारवाहीको दायरामा ल्याउँछौँ कुनै लापरवाही भयो कुनै उल्लङ्घन भयो कसैले केही चाहिँ त्यस्ता भनौँ न यसको विपरीत कामहरू कसैले गर्छ भने त्यसलाई हामीले त्यसमा सिरियस महामारी बढेसँगै अस्पतालहरूमा भिड अलिक बढ्न थालेको छ सङ्क्रमितहरू पनि अब सय नपाउने अवस्थामा पनि छन् र यति बेला चाहिँ अस्पताललाई पनि अलिक बढी दबाब हुन्छ स्वास्थ्यकर्मी लाई पनि दबाब हुन्छ र कतिपय अवस्थामा चाहिँ त्यहाँ नराम्रो एउटा घटना पनि घट्न सक्छ कतिपय अवस्थामा स्वास्थ्यकर्मी चिकित्सकहरूमा दुर्व्यवहार घटनाहरू पनि यसअघि भएका छन् यसलाई नियन्त्रण गर्नको लागि के गर्दै हुन्छ यस्तो छ अब यसमा चाहिँ हाम्रो मैले अघि पनि भने जस्तो यो निषेधाज्ञा जारी भइसकेपछिको अवस्थामा हाम्रो विशेष सुरक्षा योजना हामी लागू गर्छौँ जस्तो हाम्रो परिसर मातहतमा कुन कुन एरियामा त्यस्ता अस्पतालहरू कहाँ कहाँ छन् त्यस्ता त्यो हस्पिटलहरू कहाँ कहाँ छन् र त्यहाँ सम्भावित त्यस्ता इस्युहरूलाई के समस्या आउन सक्छ भन्ने
संदर्भ में हामीले त्यसमा फोकस भएको छौं र त्यसमा त्यो सुरक्षा योजना अनुसार त्यहाँ प्रहरी पनि परिचालन हुन्छ त्यो अस्पतालहरुमा र त्यस्तो अवस्था आयो भने त्यो समयमा टाइमली हामी रिस्पोन्ड गरेर त्यसलाई चाहिँ कसरी हुन्छ त्यो समस्यालाई न्यूट्रलाइज गर्छौं र त्यस्तो एकदम वर्स्ट सिचुएसन रहेको अवस्थामा त हामी यसमै अर्को जोड्नुपर्ने हुन्छ एकदम कम हुँदै गइरहेको छ जोड्नुपर्ने चाहिँ जस्तो प्रहरी यति बेला टुलटुलमा हुन्छ होइन कुनै समस्या परिहाले अथवा कोरोनाकै सन्दर्भमा हुनसक्छ अरू बिमार हुनसक्छ अरू इमर्जेन्सी कामहरू हुनसक्छ प्रहरीलाई नागरिकले सम्झन सक्छन् हामी सम्झन होइन हामी राउन्ड द क्लक 24 आवर्स हामी फिल्डमा खटेको अवस्था छ अहिले त्यो भएर कुनै पनि नागरिकका कुनै पनि सानामाना साना समस्याहरू छन् भने उहाँ यहाँहरूले प्रहरीलाई 100% जानकारी गराउन सक्नुहुन्छ अथवा कुनै सिचुएसन त्यस्तो पऱ्यो तुरुन्तै हामीले रेस्क्यु गर्नु पऱ्यो अथवा कुनै हस्पिटल मुभ गर्नु पऱ्यो अथवा कस्ता किसिमका समस्याहरू सिर्जना हुन सक्छन् त्यसको लागि सहयमा फोन गर्न सक्नुहुन्छ मैले अघि आफ्नो व्यक्तिगत नम्बर पनि यहाँलाई मैले जानकारी गराएँ त्यही भएर कुनै त्यस्ता सिचुएसनहरू कुनै अन्य गतिविधिहरू छन् जुन प्रहरीलाई इमिडिएटली जानकारी गराउनुपर्ने छन् भने यहाँहरूले हामीलाई तुरुन्त इमिडिएटली जानकारी गराउनुहोस् त्यसको त हामी रेस्पोन्ड गर्छौँ अन्त्यमा जस्तो यस्तो बेलामा चाहिँ कस्ता खालका आपराधिक गतिविधिहरू घटनाक्रमहरू देखिएका छन् र त्यसलाई कसरी नियन्त्रण गर्दै हुनुहुन्छ छोटकरीमा यस्तो छ अब यसमा के छ भने जस्तो अहिले विगतका हाम्रो अनुभवहरूले पनि के देखाउँछ भने यस्तोमा चाहिँ अस्ति कालोबजारीको कुराहरू गर्नुभयो होइन अरू त्यो पार्टमा हामी विशेष फोकस रहन्छौँ र कसरी हुन्छ यो पेन्डेमिकलाई हामीले चाहिँ रेस्पोन्ड गर्ने क्रममा चाहिँ प्रहरीको भूमिकालाई कसरी प्रभावकारी बनाउने र हाम्रो बेटर सर्भिस डेलिभरी कसरी गर्ने भन्ने सन्दर्भ हामी फोकस रहन्छौँ र जहाँसम्म अपराधका कुराहरू छन् यो अब यसमा चाहिँ अब खास गरी अब विगतको अनुभव के छ भने यसमा चाहिँ जस्तो घरेलु हिंसाका कुराहरू देखिरहेको अवस्था हुन्छ यो लक के अरे निषेधाज्ञा जारी छ सबै घर घरमा बसिरहेको अवस्था छ र यो अवस्थामा चाहिँ यो घरेलु हिंसाका अन्य यस्ता चाहिँ समस्याबाट सिर्जित अपराधहरू भएको अवस्था छ त्यही भएर यसमा चाहिँ पनि म यहाँ मार्फत के जानकारी गराउन चाहन्छु भने हामीले कसैले कोहीबाट यसो भिक्टिमाइज हुन्छ पीडित हुन्छ भने पछि त्यो प्रहरीलाई जानकारी गराउनुहोस् इमिडिएट हामी त्यहाँ रेस्पोन्ड गर्छौँ त्यसको चाहिँ कानुनी प्रक्रिया के हो त्यसमा ल्याएर हामी कारवाहीमा ल्याउँछौँ हस् धन्यवाद यहाँको यो अमूल्य समयको लागि जानकारीको लागि र जसरी कोरोना सङ्क्रमणको यो ब्रेक गर्नको लागि निषेधाज्ञा जारी गरिएको छ यसलाई कार्यान्वयन गर्न तपाईँहरू सफल हुनुहोस् र नागरिक स्तरबाट हामीहरू पनि यसमा सहयोग पुर्याउँ सबैलाई आग्रह गर्न चाहन्छु थ्याङ्क यू सो मच मलाई बोलाएर मलाई यो अहिलेको जुन के अरे निषेधाज्ञाको सम्बन्धी र अन्य वस्तुति अहिलेको जुन पेन्डेमिकको जुन अवस्था छ त्यो भएर त्यो अवस्थामा प्रहरीले कसरी आफ्नो भूमिका निर्वाह गर्छ भन्ने सन्दर्भमा मलाई के कुरा आफ्नो राख्नु दिनुभएकोमा परिसर प्रमुखको हैसियतले म हार्दिक आभार प्रकट गर्न चाहन्छु र खास गरी यस अवस्थामा चाहिँ सम्पूर्ण आम नागरिकमा के आह्वान गर्न चाहन्छु के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले यो के अरे निषेधाज्ञा जुन जारी गरेको छ त्यो निषेधाज्ञा तपाईँहरू अक्षरशत फलो गरिदिनुहोस् त्यसलाई र आफू सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस् र कसरी हुन्छ हामी यो सङ्क्रमण जोगिनुपर्छ र यो अप्ठ्यारो परिस्थितिमा हामीले तपाईँहरू जुनसुकै समय पनि प्रहरीलाई चाहिँ सम्झिन सक्नुहुन्छ हामी तपाईँहरूको सेवामा एकपटक तपाईँ नम्बर दिनुहोस् त्यसपछि पब्लिकको लागि नम्बर दिनुहोस् मेरो नम्बर 9851250555 र 100 नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ 9851250555 सम्पर्क गर्नुहोस् कुनै समस्या छन् भने कुनै समस्या छन् फोन गर्न सक्नुहुन्छ हस् धन्यवाद यहाँको समयको लागि मा हुनुहुन्थ्यो मेट्रोपोलिटन पुलिस रेन्ज काठमाडौँ प्रमुख अशोक सिंह एसएसपी अशोक सिंह र आजको गुड मर्निङ नेपालको समय सकिएको छ भोलि फेरि नयाँ विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ तपाईँसँगको लागि बिदा दिनुहोस् नमस्ते शुभदिन